आज हामी प्रोबेबिलिटीको हामीले जेनरली युज गर्ने फर्मुला जुन हामी युज गर्छौँ त्यसको लागि हामीले युज गर्दाखेरि यो जुन फर्मुला युज गर्छौँ वेन देयर इज अ ऱ्यान्डम एक्सपेरिमेन्ट जसको टोटल आउटकम m+n छ, जसमध्ये m आउटकम्सले चाहिँ इभेन्ट ईलाई फेभर गर्छ भने द प्रोबेबिलिटी अफ अकरेन्स अफ इभेन्ट ई इज गिभन बाई पिई विच इज इक्वल्स टु m डिभाइडेड बाई m+n। यो फर्मुलालाई भ्यालिड भन्नको लागि के कन्डिसन आउँछ भन्ने कुरा हामी डिस्कस गर्न गइरहेछौँ। यो कुन कुन कन्डिसन भएपछि मात्रै भ्यालिड हुन्छ भन्ने कुरालाई हामी डिस्कस गर्न गइरहेछौँ। फर्स्ट कुरा यो हुनको लागि जुन इभेन्ट ई छ र इभेन्ट ईको अपोजिट इभेन्ट ई ड्यास छ मस्ट टुगेदर मस्ट कम्प्लिट दी स्याम्पल स्पेस हैन। दुईटा मिलेर यहाँ जतिवटा इभेन्ट्स छन् त्यतिहरू सबै इभेन्ट्स मिलेर चाहिँ कम्प्लिट टोटल आउटकमको बराबर हुनुपर्छ। यिनीहरूलाई जोड्दाखेरि के हुनु पर्यो अरे टोटल आउटकमको बराबर हुनु पर्यो, यानि दे मस्ट बी म्युचुअली एक्जस्टिभ। म्युचुअली के हुनु पर्यो एक्जस्टिभ इभेन्ट्स हुनु पर्यो फर्स्ट कन्डिसन। सेकेन्ड कन्डिसन इज द्याट यो टु इभेन्ट्स probability of simultaneous for two events, probability of simultaneous occurrence must be 0। कुनै दुईटा इभेन्ट छ, त्यो दुईटा इभेन्ट साथमा हुनु भएन, यानि यस दुईटा इभेन्ट साथमा हुँदैनन् भने यस्तो इभेन्टलाई हामी भन्छौँ म्युचुअली इन्क्लुजिभ इभेन्ट्स, म्युचुअली एक्सक्लुजिभ इभेन्ट्स भन्छौँ है। म्युचुअली एक्सक्लुजिभ नभए भए यो तलको फर्मुलामा केही चेन्ज आउँछ, द्याट विल बी m+n माइनस m इन्टरसेक्सन n, n अफ m इन्टरसेक्सन n। किन भन्दाखेरि m र n मा कमन कुरा छ भनेपछि त त्यो कुरालाई हामीले माइनस पनि गर्नु पर्यो नि त। यहाँ स्याम्पल स्पेस भन्दा बढी आउने भयो नभए टोटल अफ नम्बर अफ आउटकम। अनि अर्को थर्ड कन्डिसन यो कुरालाई भ्यालिड हुनलाई द्याट इज द मोस्ट इम्पोर्टेन्ट कन्डिसन, द्याट इज इक्वली लाइकली। सबै कुराहरू जतिवटा आउटकम्स छन् तिनीहरू सबै इक्वली लाइकली हुनु पर्यो। जस्तै हामीले डाइस थ्रो गर्दाखेरि 1 आउने प्रोबेबिलिटी, 2 आउने प्रोबेबिलिटी, 3 आउने प्रोबेबिलिटी, 4 आउने प्रोबेबिलिटी, 5 आउने प्रोबेबिलिटी, 6 आउने प्रोबेबिलिटी इक्वल हुन्छ, हो नि? हो। तर यसको साथमा मैले त्यो डाइसलाई मोडिफाई गरेर ठ्याक्क त्यसको वेट चाहिँ बढी 1 तिर ढल्काइदियो भने 1 आउने प्रोबेबिलिटी बढी आयो, त्यतिखेर इक्वली लाइकली भयो त? इक्वली लाइकली भएनन्। र जब यो इक्वली लाइकली हुँदैन यो फर्मुला सिधै फेल खान्छ। यो फर्मुला ट्रु हुनको लागि जहिले पनि इच आउटकम्स मस्ट बी इक्वली लाइकली इभेन्ट्स। यदि दुईटा आउटकम्स इक्वली लाइकली छैन भने, यदि कुनै जतिवटा एम भन्यौँ नि हामीले यम फेभरेबल छ भने यम इज द फेभरेबल नम्बर हैन फर इभेन्ट ई, यानि इभेन्ट ई चाहिँ इदर x1 x2 x3 x4 xm गरेर बनेका छ अरे हैन। तर x1 आउने र x2 आउने प्रोबेबिलिटी सेम छैन अरे। यो दुईटाको प्रोबेबिलिटी इज नट सेम, यानि they are not equally likely, then you can't use this formula at all. For that condition only the formula that is can be used is p of event is equals to p of x1 plus p of x2 plus p of x3
you need to add each यो जति स्याम्पल पोइन्ट्स छन् फेभरेबल स्याम्पल पोइन्ट्स यिनीहरूलाई हामी स्याम्पल पोइन्ट्स भन्छौँ फेभरेबल स्याम्पल पोइन्ट्सको प्रोबेबिलिटी जब एड गर्छौँ इफ दे आर नट इक्वली लाइकली देन ओन्ली द फर्मुला फर प्रोबेबिलिटी फर द प्रोबेबिलिटी अफ इभेन्ट टु अकर वी क्यान गेट एउटा मान्छेले कोइन टस गर्यो अरे है कोइन टस गर्दा उसले हेड आयो भने फेरि उसले कोइन टस गर्यो र टेल आयो भने उसले डाइस थ्रो गर्यो बुझ्नुहुँदैछ कन्डिसन यसको हामीले स्याम्पल स्पेस हेड आयो भने के आउन सक्छ फेरि हेड आउन सक्छ नभए टेल आउन सक्छ ऊ यहाँदेखि रोक्यो फेरि टेल आयो भने 1 आउन सक्छ 2 आउन सक्छ 3 आउन सक्छ 4 आउन सक्छ 5 आउन सक्छ 6 आउन सक्छ टेलै चाहिँ आउँदैन एन्ड स्याम्पल स्पेस हामी जब यसको लेख्छौँ स्याम्पल स्पेस त्यसमा एउटा हेड हुन्छ अर्को हुन्छ हेड एन्ड टेल कमा छ भने एन्डो कमा टेल एन्ड 1 कमा टेल एन्ड 2 कमा उसले टेल आएपछि 3 आउन सक्यो या टेल आइसकेपछि 4 पनि आउन सक्यो टेल आइसकेपछि 5 पनि आउन सक्यो र टेल आइसकेपछि 6 पनि आउन सक्यो हो स्याम्पल स्पेस कम्प्लिट छ नि तर व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ हेड एन्ड हेड भने 1/2 टाइम्स 1/2 हो नि तर व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ टेल एन्ड 1 इट इज 1/2 टाइम्स 1/6 आर दे इक्वली लाइकली नो यो इक्वली लाइकली छैन भने यसमा हामीले प्रोबेबिलिटी अफ एन इभेन्ट p इज इक्वल्स टु NE डिभाइडेड बाई NS युज गर्न मिल्दैन यो फर्मुला युज गर्न मिल्दैन यो फर्मुला युज गर्नको लागि यी तीनटा कन्डिसन के अरे एक्जस्टिभ हुनु पर्यो म्युचुअली एक्जस्टिभ हुनु पर्यो म्युचुअली एक्सक्लुजिभ हुनु पर्यो म्युचुअली एक्सक्लुजिभ पनि छ म्युचुअली एक्जस्टिभ पनि छ यिनीहरू फेरि दुइटै सेटिस्फाई गरिरहेको छ कन्डिसनले तर दे आर नट इक्वली दे मस्ट बी इक्वली लाइकली फर युजिङ दिस फर्मुला इक्वली लाइकली हुनु पर्यो तर यो इक्वली लाइकली छैन यसको प्रोबेबिलिटी 1/4 छ यसको प्रोबेबिलिटी 1/12 छ that's why they are not equally likely that's why here we can use this formula so in this question if the probability of getting tails is asked by classical method हामीले आउटकम के पाउँछौँ भन्दाखेरि चाहिँ probability of getting tail pt is equals to what is the numbers of tails here एउटा दुईटा तीनटा 4 5 6 7 8बाट 7 टेल्स छन् हैन यानी 7 it is n of tails divided by n of sample space n of tails is 7 and it is 8/7 but this is completely wrong because all the events are not equally likely यसको प्रोबेबिलिटी डिफरेंट छ यो कन्डिसनमा we need to add all the probability for getting PAT we need to add probability of getting head and tail probability of getting tail in 1 probability of getting tail in 2 probability of getting tail in 3 probability of getting T in 4 probability of getting T in 5 and probability of getting T in 6 that would be equal to P of T is equals to this will 1/2 times 1/2 this will be equals to these are all now they are equally likely so we can multiply this thus this getting tail is 1/2 and getting any of this is 1/6 yani 6 times 6 cancel that is 1/4 plus 1/2 that is 3/4 this is the correct answer but from the classical method we will get wrong answer because classical method is only valid for equally likely events. Thank you.